उपभोक्ताहरूलाई खास गरेर गरिबीको रेखा गरिबीको रेखामुनि भएका जनतालाई चाहिँ विशेष सहुलियत दिनुपर्छ मेरो विचारमा एउटा एउटा बेसिक लाइनबाट तल रहनेहरूलाई हामीले निःशुल्क विद्युत दिनुपर्छ मैले सामान्य मतलब एउटा सामान्य गृह कार्य गर्दैछु म कुनै दिन यहाँहरूलाई फेरि बोलाउनेछु हामीले त्यो जनतालाई हामीले निःशुल्क दिनुपर्छ अनि विद्युत एकातिर उत्पादन भएछ भन्छौँ हामी खपत भन्छौँ तर फेरि हामी कहाँ विद्युतको दर महँगो छ मैले जनरली जानेको अर्थशास्त्र भनेको कुनै पनि चिजको तपाईँले जति बढी मात्रा या युनिट उत्पादन गर्नुहुन्छ लागत मूल्य कम हुन्छ तर यहाँ हाम्रो विद्युतमा कस्तो मैले उपभोक्ताको रूपमा मैले अनुभूत गरेकै कयौँ फोरममा मैले छलफल पनि चलाएको म एउटा प्रतिनिधि सभाको सदस्य हुनुको कारण मैले गत वर्षको बजेटमाथि कमेन्टमा पनि यो कुरा उठाएको मैले सोचेर बुझेर मेरो एकदम अन्तर्मनबाट लागेको कुराले जति गरिब भए त्यति सस्तो हुनुपर्ने हाम्रो त अलिकति गरिब अर्को रेट बढ्छ जस्तो जुन ढङ्गको स्थिति छ सायद यसलाई हामीले सम्बोधन हल गर्नुपर्छ एकातिर विद्युत अब उता गरिब अब खेर जाँदैछ भन्ने तर एकातिर फेरि हामीले जनतालाई सहुलियत दिन नसक्ने स्थितिको पनि हामीले समाधान गर्नुपर्छ भन्ने लाग्छ एउटा र फेरि सँगसँगै उद्योग कल कारखाना व्यवसाय पनि त फेरि हाम्रै स्टेक होल्डरहरू आर्थिक विकासको क्षेत्रमा लाग्ने उहाँहरूलाई समेत हुने गरेर एकातिर विद्युतको यो दरमाथि हामीले पुनर्विचार गरेर अलि सस्तो हुने गरेर हामीले निर्माण मतलब समायोजन गर्नुपर्छ भन्ने मलाई लाग्छ म भर्खरै आएको छु मैले निर्णयको रूपमा होइन मैले मेरो अवधारणाको रूपमा मात्रै मैले यो कुरा राख्दैछु